एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। यस कोभिड-19 को महामारीको बेलामा यदि तपाईँ कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूको लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ, तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौँ र भौतिक दूरी कायम राखौं। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँकी न्युजको क्लबद्वारा जनहितमा जारी सन्देश। नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। नेपालगञ्जमा बिहिबारदेखि अनलाइन बिजनेस फेस्टिभल सुरु। नेपालगञ्जमा आर्ट ग्यालेरी सञ्चालनमा। नेपालमा बिहिबार थप 81 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,72,430। प्रतिनिधि सभा विघटनको विषय सर्वोच्चमा विचाराधीन रहेकोले दबाब दिन नहुने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबद्वारा विराटनगर 7-0 गोल अन्तरले पराजित। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालगञ्जमा बिहिबारदेखि अनलाइन बिजनेस फेस्टिभल सुरु भएको छ। मिठो छ फुड प्रालीको आयोजनामा फेस्टिभलको आयोजना गरिएको हो। फागुन 1 गतेसम्म नेपालगञ्ज स्थित बाटिका होटल परिसरमा फेस्टिभल सञ्चालन हुने आयोजक संस्थाका प्रमुख सौभाग्यजङ शाहले जानकारी दिनुभयो। प्रमुख शाहले अनलाइन तथा इन्टरनेट मार्फत स्थानीय स्तरमा उत्पादन गरिएका सामानहरूको अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्ने उद्देश्यले फेस्टिभलको आयोजना गरिएको बताउनुभयो। हाम्रो मेन उद्देश्य चाहिँ हामीले कसरी यो अनलाइन र इन्टरनेटको थ्रु माध्यमबाट हामीले सबैलाई कसरी एक ठाउँमा ल्याएर जोडेर लाइक बिजनेसहरूलाई कसरी प्रमोट गर्न सकिन्छ र अनलाइनलाई कसरी हामीले विज्ञान एउटा हुन्छ नि इन्टरनेटलाई एउटा राम्रो वेमा युटिलाइज गर्यो भने चाहिँ कतिको फाइदा हुन्छ भन्ने एउटा इन्ट्रेक्सनको एउटा हिसाबले हामीले यो प्रोग्राम राखेको। प्रमुख शाहले यो फेस्टिभल नेपालगञ्जमा रहेका सम्पूर्ण अनलाइन बिजनेसहरूको प्लेटफर्म भएको समेत बताउनुभयो। फेस्टिभलको मुख्य आकर्षणमा अनलाइन बिजनेस सम्बन्धी जानकारीहरू, विभिन्न परिकार पाइने स्टलहरू, सांगीतिक प्रस्तुतिहरू, स्ट्यान्डअप कमेडीहरू लगायतका रहेका छन्। फेस्टिभलमा स्टलहरू रहेका स्थानीय उद्योगी व्यवसायीहरू यस्तो प्रकारको फेस्टिभलको आयोजनाले स्थानीय बजारमा उत्पादित वस्तुहरूले सहज र सरल रूपमा बजार पाउने बताउँछन्। मार्केटमा सजिलो किसिमले हामीले अघि गर्न पाउला, अघि हाम्रो
कोभिड-19 महामारीका कारण संसारका हरेक क्षेत्र पछाडि परिरहेको अवस्थामा यस्ता किसिमका फेस्टिभलको आयोजनाले केही मात्रामा भए पनि सबैलाई राहत पुर्याउने आयोजकले विश्वास लिएको छ। नेकपा ओली पक्षका नेता एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रधानमन्त्रीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेकोले निर्वाचनमा जान परेको बताउनु भएको छ। फागुन 1 गते बुटवलमा हुने आमसभाको जानकारी दिन बिहिबार बुटवलमा प्रचार विभाग नेकपा लुम्बिनी प्रदेशले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पोखरेलले प्रधानमन्त्रीलाई असफल पार्ने खेल गलत थियो भन्ने कुरा स्थापित गर्न चुनावमा जान आवश्यक परेको जानकारी दिनुभएको हो। पोखरेलले जनताको समर्थन र जनताको अपेक्षा के छ भन्ने बारे बुटवलको माध्यमबाट राष्ट्रलाई सुनाउन देखाउन चाहेको बताउँदै त्यो सभा कस्तो हुन्छ हेर्न आउन प्रचण्ड नेपाललाई चुनौती दिनुभयो। बुटवलमा हुने आमसभा ऐतिहासिक हुने जानकारी दिँदै मुख्यमन्त्री पोखरेलले सभामा 2 लाख मानिस उपस्थित हुने दावी गर्नुभयो। बुटवलको सिद्धेश्वर मैदानमा हुने सभामा रूपन्देहीका 1 लाख र अन्य ठाउँबाट 1 लाख जनता उतार्ने पोखरेलले जानकारी दिनुभयो। नेपालगञ्जमा आर्ट ग्यालेरी सञ्चालनमा आएको छ। आर्ट ग्यालेरीको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा र होटल बाटिकाका प्रबन्ध निर्देशक शिवाङ्गिनी राणाले बिहिबार संयुक्त रूपमा उद्घाटन गर्नुभयो। होटल बाटिकामै आर्ट ग्यालेरी सञ्चालनमा ल्याइएको हो। कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले आर्ट ग्यालेरी सञ्चालनमा ल्याइएको प्रबन्ध निर्देशक राणाले बताउनुभयो। स्पेनमा आर्ट सम्बन्धी अध्ययन गर्नुभएकी राणाले सानैदेखि आर्टमा रुचि भएकाले यसलाई व्यवसायकै रूपमा अघि बढाउने प्रयास गरेको बताउनुभयो। ग्यालेरीमा निशुल्क अवलोकन गरी कलाबारे बुझ्नुका साथै आफूलाई मन परेमा खरिद गर्न सकिने बताइएको छ। ग्यालेरीमा राणाको आर्टका अलावा स्थानीय कलाकारहरूको आर्ट पनि राखिने आयोजकले जनाएको छ। ग्यालेरी बिहान 11 बजेदेखि राति 8 बजेसम्म सञ्चालनमा आउनेछ। काठमाडौँ बाहिर पहिलो पटक आफूले नेपालगञ्जमा आर्ट ग्यालेरी सञ्चालनमा ल्याएको राणाको दाबी रहेको छ। राणाले आफ्ना कलाहरू न्यूनतम 5,000 रुपैयाँदेखि अधिकतम 4,50,000 सम्म बिक्री भएको बताउनुभयो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ, तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँकी न्युजको क्लबद्वारा जनहितमा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 81 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,430 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 2052 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने थप 111 जना कोरोना मुक्त हुँदा नेपालमा 2,68,660 जना निको भएका छन्। त्यस्तै हाल 1718 जना आइसोलेसनमा र 87 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 21,07,649 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकोले त्यसमा दबाब दिन नहुने बताउनु भएको छ। पार्टीको आदिवासी जनजाति केन्द्रीय विभागले बिहीबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले जुलुसमा नारा लगाएर अदालतलाई दबाब दिन नमिल्ने बताउनु भएको छ। सभापति देउवाले कांग्रेस निर्वाचनमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी भएको बताउँदै संसद पुनर्स्थापना र निर्वाचन दुवैका लागि तयार हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यस्तै पार्टी उपसभापति विमलेन्द्र निधिले संविधानको व्यवस्था विपरीत खोसिएको प्रतिनिधि सभा पुनः प्राप्ति हुनुपर्ने उल्लेख गर्दै त्यसका लागि संसद पुनर्स्थापना र निर्वाचन दुई बाटो रहेको जिकिर गर्नुभयो। त्यस्तै सहमहामन्त्री डाक्टर प्रकाश रण महतले प्रतिनिधि सभा विघटन भएको अवस्थामा संसद चाँडै आउनुपर्ने बताउनुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली पक्षमा गएका नेकपाका नेता तथा कार्यकर्ताहरू पुनः पार्टीमा फर्किने बताउनु भएको छ। बिहीबार काठमाडौँमा नेकपा सोलुखुम्बुको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै प्रचण्डले मन्त्री सांसददेखि अन्य नेताहरू निरन्तर आफूसँगको संवादमा रहेको भन्दै छिटै फर्कने बताउनुभयो। प्रचण्डले पार्टी एकतादेखि नै ओलीले सहमति बेगर आफू खुसी काम गर्दै हिँडेकाले अहिलेको अवस्था आएको धारणा राख्नुभयो। पार्टी एकता गर्दा राजनीतिक प्रतिवेदन र विधान गरी दुईवटा आधार तय गरेको भन्दै उहाँले अब पनि सोही आधारमा पार्टीलाई मजबुत गर्दै लैजाने बताउनुभयो। त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षकारका अध्यक्ष माधव कुमार नेपालले समस्या पार्टीभित्रको नभएर संविधान र लोकतन्त्रको रक्षाको लागि भएको जिकिर गर्नुभयो। उहाँले निर्वाचन आयोग र अदालतले नियम र संविधान अनुसार निर्णय गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रहरीले नेकपा केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई रिहा गरेको छ। राज्य विरुद्धको कसुरको आरोपमा पक्राउ परेकी झाँक्रीलाई प्रहरीले सामान्य सोधपुछपछि बिहीबार साँझ रिहा गरेको हो। रिहा भएपछि झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीका गतिविधिप्रति आफूले दिएका अभिव्यक्तिमा कुनै पश्चाताप नभएको बताउनुभयो। त्यस्तै उहाँले संवैधानिक राष्ट्रपति संस्थाप्रति आफ्नो सधैँ सम्मान रहेको र त्यसमा जाने व्यक्तिहरूको आलोचना गर्दा कुनै पश्चाताप गर्न नहुने बताउनुभयो। प्रहरीले झाँक्रीसँग राष्ट्रपतिलाई लक्षित गरी गोर्खामा दिएको अभिव्यक्तिबारे जानकारी लिएको बताएको छ। नेकपाको दाहाल नेपाल समूहकी झाँक्रीलाई प्रहरीले राष्ट्रपति विरुद्ध गालीगलोज र मानमर्दन हुने गरी अभिव्यक्ति दिएको भन्दै बिहीबार शङ्खमूल स्थित निवासबाटै पक्राउ गरेको थियो। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले 7औं जित हात पारेको छ। बिहीबार विराटनगर महानगरपालिकामाथि 7-0 गोलको जित निकाल्दै आर्मीले लिगमा 7औं जित निकालेको हो। साधो बाटो स्थित इन्फा कम्प्लेक्समा आर्मीलाई जित दिलाउन शर्मिला थापा र विमला विकले समान 2-2 गोल गर्नुभएको थियो। त्यस्तै सपना लामा, विमला चौधरी र रश्मि घिसिङको नाममा 1-1 गोल रहेको थियो। जितसँगै आर्मीले शीर्ष स्थानको एपीएफ माथि दबाव कायमै रहेको छ। दोस्रो स्थानको आर्मीले 9 खेलमा 22 अङ्क जोडेको छ। एपीएफको 24 अङ्क रहेको छ। विराटनगर 10 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। यस्तै बिहीबार नै भएको अर्को खेलमा स्याङ्जाको वालिङ नगरपालिकाले सहज जित निकालेको छ। इन्फा कम्प्लेक्समा भएको खेलमा वालिङले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 1 विरुद्ध 7 गोल अन्तरले पराजित गरेको हो। वालिङको जितमा क्यामरुनी खेलाडी मेथो रुथले ह्याट्रिक सहित 5 गोल गर्नुभएको थियो। यस्तै क्यामरुनकै टोटा ओर्नेलाले 2 गोल गर्नुभएको थियो। चौदण्डीकी अञ्जना थुलुङले 1 गोल फर्काउनु भएको थियो। लिगमा यो वालिङको चौथो जित हो। जितसँगै वालिङले 9 खेलमा 18 अङ्क जोडेको छ। वालिङ लिगको तेस्रो स्थानमा रहेको छ। चौदण्डीको यो लगातार 9 हारो अङ्कविहीन चौदण्डी पुछारमा रहेको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालगञ्जमा बिहीबारदेखि अनलाइन बिजनेस फेस्टिभल सुरु। नेपालगञ्जमा आर्ट ग्यालेरी सञ्चालनमा।
नेपालमा बिहिबार थप 81 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 2,72,430। प्रतिनिधि सभा विघटनको विषय सर्वोच्चमा विचाराधीन रहेकोले दबाब दिन नहुने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। र राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबद्वारा विराटनगर 7-0 गोल अन्तरले पराजित। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोकोफन। चोको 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 चोकोफन। यस कोभिड-19 को महामारीको बेलामा यदि तपाई कुनै पनि प्रजनन स्वास्थ्य समस्यामा हुनुहुन्छ भने आवश्यक सुरक्षा अपनाऊ र तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा जाँच गराऊ। महिलाहरूका लागि प्रजनन स्वास्थ्य स्वस्थ हुनु अति नै आवश्यक छ, तसर्थ यस्ता समस्यालाई लुकाएर नराखौं। घर बाहिर जाँदा मास्क र सेनिटाइजर प्रयोग गरौं र भौतिक दूरी कायम राखौं। यदि तपाई गर्भवती हुनुहुन्छ भने कोभिडको महामारीमा आफूलाई कसरी सुरक्षित राख्ने? आफ्नो हात बारम्बार धोइरहने, हातले नाक, मुख र आँखा सकेसम्म नछुने, भौतिक दूरी कायम राख्ने, सकेसम्म घरभित्रै बस्ने र यदि घर बाहिर जानै परेमा मास्क र सेनिटाइजर प्रयोग गर्ने। यदि कुनै समस्या जस्तै ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या परेमा तुरुन्तै आवश्यक सुरक्षा अपनाई स्वास्थ्य परामर्श लिने। प्लान इन्टरनेसनल नेपालको सहयोगमा बाँकी न्युजको क्लबद्वारा जनहितमा जारी सन्देश।